दर्शकबिन नमस्ते। सोशल न्यूज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। अहिले पनि तिलोत्तमा वार्ड नम्बर 6 नौकट्टी मार्ग को आसपास क्षेत्रमा सरसफाई कार्यक्रम नियमित सरसफाई कार्यक्रम आयोजना भएको थियो र त्यसका मुख्य झलकहरू म तपाईलाई प्रस्तुत गर्दैछु र साथमा हामी सम्बन्धित क्षेत्रका व्यक्तिहरू विज्ञहरूसँग पनि कुरा गर्नेछौँ। लेट्स गो। त्यसैले झोग पाउँछ। रोक्नु अहिले रेकर्ड गरौँला तपाईको। घनु दाइ नमस्ते। हजुर नमस्कार भाइ। अनि यो हामीले जुन कार्यक्रम गर्यौं हैन, त्यसको बारेमा केही कुरा बताइदिनु न। यो हाम्रो सरसफाई कार्यक्रम तिलोत्तमा नगरपालिकाले महिनाको 2 पटक वा 1 पटक गरेर चाहिँ हामीले चाहिँ नियमित कार्यका रूपमा यसलाई लिएका छौं। यो खास अहिले चाहिँ हाम्रो 100औं संस्करण हरियाली प्रवर्धन भन्ने तिलोत्तमाको चाहिँ पूरा हुँदैछ। त्यसको लागि पनि हामीले गर्न त नियमित कार्यक्रम नै हामीले यसलाई आफ्नो नियमित कार्यका रूपमा लिएका छौं र पनि अहिले हाम्रो विशेष दिन परेकाले हाम्रा टोल बासिन्दाहरू आफ्नो घर आँगन मात्रै सफा गरेर हुँदैन र गाउँ टोलै आफ्नो घर आँगन जस्तै बनाएर राख्नु पर्दछ भन्ने नाराका सहित हामी चाहिँ त्यसमा अगाडि बढेर लागेका छौं। अनि दाइ एउटा प्रश्न है, जस्तो अब यो जुन रेगुलर कार्यक्रम गरिरहेका छौं हैन, जस्तो यो हप्तामा हैन 15 दिन कति दिनमा भइरहेछ जुन कार्यक्रम, जस्तो यो अभियान गर्नुको कारण के त वाइ? यो खास कारण भनेको मैले अघि नै तपाईलाई मैले भनिहालेँ, मान्छेले आफ्नो घर अगाडि त आँगन सफा गर्छ, तर आँगनबाट निस्केर बाटोमा केही चीज प्लास्टिकले चाहिँ हाम्रो वातावरणलाई पनि सुरक्षित राख्दैन। त्यसकारण चाहिँ हामीले आफ्नो आँगन जस्तै हामी हिँड्ने बाटा घाटा कुला नालाहरू पनि हाम्रो आफ्नो आँगन जस्तै बनाउन पर्छ भन्ने चाहिँ सोचका साथ हामी चाहिँ यस कार्यमा लागेका छौं। हस् त घनु दाइ, तपाईलाई यो कार्यक्रम जो यसको बारेमा भनिदिनु भयो त्यसको लागि धन्यवाद। धन्यवाद विराट बाबु। तिलोत्तमा नगरपालिकाले सरसफाई गर्दै आएको यो 100औं श्रृङ्खलामा प्रवेश गर्ने क्रममा आज हामी गाउँ टोल समाजका सबै बुद्धिजीवी आमा समूह टोल विकास संस्थाको सहकार्यमा आज हामीले कुला बाटा नालीहरूमा प्लास्टिकहरू र फोहोरहरू सबै सरसफाई गर्ने क्रममा हामी अग्रसरमा सबैको उत्साहजनक सहभागिता रहेको छ। यसरी नै आउँदा दिनहरूमा पनि यसलाई निरन्तर दिँदै हामीले चाहिँ नियमित सरसफाई 1 गते र 15 गते सधैँ यसलाई निरन्तर दिने पनि हामीले वचनबद्ध गरेका छौं र सबैको यस्तै सहयोग र साथ रहनेछ भन्ने पूर्ण विश्वास साथ लिएको छु। के को दाइ? कसैले फाल्ला यो फोहोर मैला यो सफा गर्न लगाइदिनु पर्यो।
सबैमा छ मेरो नमस्ते। पानी महत्त्वको बन्छ गङ्गा जल बनेपछि, पानी महत्त्वको बन्छ गङ्गा जल बनेपछि, ढुङ्गा महत्त्वको बन्छ शालिग्राम बनेपछि, कोइला महत्त्वको बन्छ हिरामा बदलेपछि, सहर महत्त्वको बन्छ सफाई नै गरेपछि, सहर महत्त्वको बन्छ सफाई नै भएपछि। नमस्ते। धरतीमा टेक्छ गोडाले त्यसैले ढोग पाउँछ, धरतीमा टेक्छ गोडाले त्यसैले ढोग पाउँछ, हावामा हल्लिने हात नमस्ते मात्र भेट्दछ, हावामा हल्लिने हात नमस्ते मात्र भेट्दछ। धन्यवाद। मधुवन टोल विकास संस्था र आनन्दवन टोल विकास संस्थाको नियमित सरसफाई अभियानमा सहभागी मधुवन टोलवासी, आनन्दवन टोलवासी हर्ष हौसलाका साथ नियमित कार्यमा आफ्नो अभियानलाई हाम्रो कर्तव्य हो भन्ने जोस जागरका साथ सहभागी टोल बासिन्दाहरूलाई धन्यवाद।